ससाना लाखौं करोडौं युद्धहरूको समायोजन नै वास्तवमा जिन्दगी हो र जिन्दगीको युद्ध त्यसैले जित्छ जसले सही समयमा सही कामलाई सही तरिकाले सम्पादन गर्न जानेको हुन्छ। नमस्कार, म रमेश गर्ती मोटिभेसन एन्ड लाइफ कोच वर्कसपमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। 4 स्ट्राटेजी जसले हामीलाई सफलतातिर लैजान्छ, 4 रणनीति, 4 चरण जसले हामीलाई सफलताको ट्याग लगाउन मद्दत गर्छ र हामीलाई कुनै पनि कार्यमा सफल बनाउन सक्छ। म त्यही 4 स्टेप्सलाई यहाँ आज वर्णन गर्न गइरहेको छु, चर्चा गर्न गइरहेको छु, जसले चाहे त्यो कुनै एउटा व्यावसायिक जीवनलाई होस्, चाहे एउटा विद्यार्थीलाई होस्, चाहे कुनै जागिरको लागि तयारी गर्ने व्यक्तिलाई होस्, चाहे कुनै राजनीतिज्ञलाई होस् अथवा कुनै एन्टरप्रेन्योरशिपलाई होस्, कुनै पनि क्षेत्रमा, कुनै पनि ठाउँमा, कुनै पनि समयमा त्यो चाहे जानेर होस् या नजानेर होस्, बुझेर होस् या नबुझेर होस्, हरेक सफल व्यक्तिहरूले प्रयोग गर्ने स्ट्राटेजी र हरेक सफल हुन चाहने व्यक्तिहरूले अपनाउनु पर्ने स्ट्राटेजीलाई म यहाँ चर्चा गर्न गइरहेको छु। कतिपय परिस्थितिमा कस्तो हुन्छ, हामी चाहिँ कुन उद्देश्यको लागि काम गरिरहेका छौँ, कुन उद्देश्यको लागि तयारी गरिरहेका छौँ भन्ने कुरा हामीलाई थाहा हुँदैन र कतिपय परिस्थितिमा हामी हिँडिरहेका हुन्छौँ तर हामी कहाँ जान्छौँ भन्ने कुराको टुङ्गो लागेको हुँदैन। त्यसैले हामीले सबैभन्दा पहिलो कुरा जीवनमा सफलता प्राप्त गर्नको लागि अथवा कुनै पनि कार्यमा सफलता प्राप्त गर्नको लागि लक्ष्य निर्धारण गर्नु जरुरी छ। फर्स्ट स्टेप, गोल सेट। यो फर्स्ट अफ अल यु सुड सेट योर गोल। सबैभन्दा पहिलो तपाईले जीवनमा आफ्नो जीवनमा के चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ, कहाँ पुग्न चाहनुहुन्छ त्यो कुराको लक्ष्य निर्धारण गर्न आवश्यक हुन्छ। हामी हिँडिरहेका त छौँ तर जाने कहाँ, त्यसको कुनै टुङ्गो छैन भने हाम्रो हिँड्नुको पनि कुनै अर्थ रहँदैन। हामी पढिरहेका त छौँ तर के को लागि पढ्ने, यदि हामीसँग त्यसको उद्देश्य छैन भने पढ्नुको पनि कुनै अर्थ रहँदैन। यदि हामीले काम त गरिरहेका छौँ तर के को लागि काम गर्ने त्यो पनि कुनै उद्देश्य छैन, टुङ्गो छैन भने हामीले काम गर्नुको पनि कुनै अर्थ रहँदैन। त्यसैले हामी के गर्दैछौँ र किन गर्दैछौँ यो एउटा हामीले लक्ष्य निर्धारण गरिनु जरुरी छ। जब हामीले लक्ष्य निर्धारण गर्दैनौँ तबसम्म हामी सफल बन्न सक्दैनौँ। यदि हामीले लक्ष्य निर्धारण गर्न सकेनौँ भने, यदि हामीले चाहिँ आफ्नो जीवनको एउटा ठोस उद्देश्य, एउटा ठोस गन्तव्य तयार गर्न सकेनौँ भने र त्यसको पहिचान गर्न सकेनौँ भने हामीले जीवनमा कहिले पनि सफलताको एउटा मुकामसम्म पुग्न सक्दैनौँ। हामी सफल व्यक्ति कहलाउन सक्दैनौँ। फलस्वरूप हामीले हाम्रो जीवनलाई नै सफलतापूर्वक बाँच्न सकिरहेका हुँदैनौँ, किनकि प्रत्येक व्यक्तिको जीवनसँग एउटा उद्देश्य लुकेर आएको छ। प्रत्येक व्यक्तिको जीवनसँग एउटा आफ्नै किसिमको सम्झौता छ जसले गर्दा हामीले जीवनलाई सफल तरिकाले बाँच्नु जरुरी छ र आवश्यक पनि छ र कतिपय व्यक्तिहरूले त्यो बाँच्न सकिरहेका छैनन् र हामीले पनि बाँचिरहेका नहुन सक्छौँ। त्यसैले हामीले सही तरिकाले गोल सेट गर्न जरुरी छ र जसको फलस्वरूप हामी जीवनमा एउटा मुकाममा पुग्नेछौँ, सफलताको मुकाममा पुग्नेछौँ। र सेकेन्ड स्टेप, सेकेन्ड स्ट्राटेजी भनेको उचित रणनीति निर्माण गर्नु। यदि हामीले कुनै पनि कार्य गर्दाखेरि त्यसको चाहिँ सही तरिकाले रणनीति निर्माण गर्न सकेनौँ र सही तरिकाले त्यो कार्यलाई सम्पादन गर्नको निम्ति एउटा कुनै योजना बनाएनौँ भने हामीले सम्भव छ, म्याक्सिमम सम्भावना छ कि हामी जीवनमा सफल हुन सक्दैनौँ। तर यदि हामीले गर्न गइरहेको कार्यलाई हामीले कुन कार्य गर्दैछौँ, हामीले कहाँ जाँदैछौँ, मानौँ उदाहरणको लागि हामी नेपालगञ्जबाट काठमाडौँ पुग्दैछौँ, हाम्रो उद्देश्य काठमाडौँ हो, हाम्रो गन्तव्य काठमाडौँ हो, हामी अहिले नेपालगञ्जमा छौँ। तर नेपालगञ्जबाट काठमाडौँ कुन माध्यमबाट जाने, पैदल हिँडेर जाने कि बाइकमा जाने कि बसमा जाने कि अथवा चाहिँ हवाईजहाजमा जाने, यो हामी कुन माध्यमले कसरी जान सक्छौँ र कसरी जान चाहन्छौँ भन्ने कुराको किटान गरिनु र त्यसको एउटा खाका तयार गरिनु नै के हो, रणनीति निर्माण हो। यदि हामीले चाहिँ सही तरिकाले रणनीति निर्माण गर्न सकेनौँ र त्यो रणनीतिमा हामीले टिकेर त्यो रणनीतिमा रहेर काम गर्न सकेनौँ भने सम्भावना छ, म्याक्सिमम सम्भावना छ हामी सफलताको मुकाममा कहिले पुग्न सक्ने छैनौँ, हामी सफल व्यक्ति कहलाउने छैनौँ र हामीले हाम्रो जीवनलाई सफल तरिकाले बाँच्न सक्ने छैनौँ। त्यसैले तपाईँ कुनै पनि पेसाको लागि तयारी गर्दै हुनुहुन्छ, विदेशमा जानको लागि तयारी गर्दै हुनुहुन्छ, पढाइको लागि पढाइ गरिराख्नु भएको छ अथवा चाहिँ कुनै पनि पेसा व्यवसायको लागि तयारी गर्दै हुनुहुन्छ, तर त्यसको लागि यदि तपाईसँग म्यानुअल तयार गर्नु भएन, म्यानुअल बुक तयार गर्नु भएन भने तपाईले जीवनमा कहिले पनि सफल हुन सक्नुहुन्न र फलस्वरूप तपाई नेपालगञ्जबाट काठमाडौँ होइन
अर्कै ठाउँमा पो पुग्नुहुन्छ कि। त्यसैले तपाईँ कुन ठाउँमा जाँदै हुनुहुन्छ र कसरी जाँदै हुनुहुन्छ भन्ने कुराको एउटा खाका तयार गरिनु, विस्तृत खाका, योजनाबद्ध खाका तयार गरिनु नै रणनीति तयार गर्नु हो, रणनीति निर्माण गर्नु हो। यदि हामीले सही तरिकाले रणनीति निर्माण गर्न सकेनौँ भने सम्भव छ हामी जीवनमा सफल हुन सक्दैनौँ। त्यसैले सफलताको लागि रणनीतिको आवश्यक छ, रणनीतिको तयारी गरिनुपर्छ र यो जरुरत छ। र थर्ड स्टेप हो तपाईँ आफ्नो सपनालाई रिमेम्बर गर्नुहोस्, तपाईँ आफ्नो सपनालाई दोहोऱ्याउनुहोस्, तपाईँ आफ्नो उद्देश्यलाई दोहोऱ्याउनुहोस्। तपाईँ कहाँ जाँदै हुनुहुन्छ, किन जाँदै हुनुहुन्छ र के को लागि जाँदै हुनुहुन्छ भन्ने कुरा यदि तपाईँको जीवनको उद्देश्यलाई तपाईँले चाहिँ प्रत्येक दिन त्यसलाई प्रत्येक दिन तपाईँले यदि त्यसलाई दोहोऱ्याउनुहुन्छ, त्यसलाई सम्झिनुहुन्छ भने तपाईँ कहिले डिमोटिभेट पनि हुन सक्नुहुन्न र तपाईँको उद्देश्यलाई, तपाईँको सपनालाई, तपाईँको सोचलाई तपाईँको अवचेतन मस्तिष्कले रेकर्ड गर्नेछ र अवचेतन मस्तिष्कले रेकर्ड गरिसकेपछि त्यसले शरीरले पनि त्यही अनुसारले डाइरेक्सन दिनेछ र शरीरले पनि त्यही तरिकाले कन्डिसनहरू निर्माण गर्नेछ, जसको फलस्वरूप हामी सफलताको सम्भावनाको 90% पुगिसकेका हुन्छौँ। त्यसैले हामीले प्रत्येक दिन हाम्रो सपनालाई, हाम्रो उद्देश्यलाई अथवा हाम्रो गोल जुन हामीले चाहिँ सेट गरेको गोल छ त्यसलाई हामीले प्रत्येक दिन त्यसलाई हामीले सम्झिनेछौँ, प्रत्येक दिन हाम्रो चाहिँ त्यसलाई चाहिँ रिमेम्बर गर्नेछौँ, तब मात्र त्यो हाम्रो अवचेतन मस्तिष्कमा गएर रेकर्ड हुनेछ। अवचेतन मस्तिष्क चेतन मस्तिष्क जस्तो छैन। अवचेतन मस्तिष्क 24 घण्टा एक्टिभ हुन्छ, तर उसले रेकर्ड एकदम ढिलो मात्रामा रेकर्ड गर्छ र उसले एकदम ढिलो मात्र उसले सम्झिन्छ र जब उसले सम्झिन्छ तब उसले त्यो कुरालाई कहिले पनि बिर्सिँदैन र फलस्वरूप अवचेतन मस्तिष्कको निर्देशनबाट हाम्रो शरीर र हाम्रो वरिपरिका पर्यावरणहरूको परिस्थितिहरूको निर्माण हुन्छ र जसले गर्दा हामीलाई सफलताको मुकामसम्म पुग्नको लागि अति नै सहजता मिल्नेछ। र चौथो अथवा अन्तिम स्टेप, सबैभन्दा अन्तिम स्टेप्स अथवा चाहिँ तपाईँको सफलतामा पुग्नको लागि तपाईँले सेट गरेको गोल, तपाईँले निर्माण गरेको लक्ष्य, तपाईँले निर्धारण गरेको लक्ष्य अथवा चाहिँ तपाईँ जब काठमाडौँको नेपालगञ्जबाट काठमाडौँको लक्ष्य तयार गर्नुभयो र त्यहाँ कुन तरिकाले जाने, गाडीबाट जानुहुन्छ, पैदल हिँडेर जानुहुन्छ अथवा चाहिँ प्लेनबाट जानुहुन्छ, तर त्यो पनि एउटा चाहिँ विस्तृत खाका तयार गरिसकेपछि र त्यो कुरालाई तपाईँले त्यो काठमाडौँसम्म पुग्नुभन्दा पहिलेसम्म प्रत्येक दिन तपाईँले त्यसलाई चाहिँ रिमेम्बर गर्दै हुनुहुन्छ, सम्झिँदै हुनुहुन्छ। र अब अन्तिम छ जसले तपाईँलाई परिस्थितिसँग जित्न सघाउँछ र तपाईँलाई परिस्थितिसँग जित्न सिकाउँछ पनि, तपाईँलाई कठिनाइसँग जित्न सिकाउँछ। तपाईँलाई जब तपाईँको डिमोटिभेट हुने कुनै पनि परिस्थिति आउनेछन् र त्यस्ता परिस्थितिबाट पनि तपाईँलाई अगाडि पार लगाउनेछ, अगाडि बढाउनेछ। त्यो हो तपाईँले एक कदम अगाडि बढाउने साहस गर्नुहोस् कि यो तपाईँ एउटा चाहिँ सूत्रको रूपमा छ, एक कदम अगाडि बढाउने साहस गर्नुहोस्। तपाईँ जब कदम गइरहनु भएको छ, तपाईँ अगाडि बढिरहनु भएको छ, तर कुनै त्यस्ता परिस्थितिहरू, कुनै त्यस्ता मोडहरू आउन सक्छन् जति बेला तपाईँ डिमोटिभेट हुन सक्नुहुन्छ। तपाईँ पढ्दै हुनुहुन्छ, कुनै पनि बेला तपाईँलाई चाहिँ पढाइबाट मन भाँचिन सक्छ, तर त्यति बेला तपाईँले फेरि पनि पढ्नको लागि तपाईँले एक स्टेप अझै अगाडि बढ्नको लागि साहस गर्नुपर्छ। यदि तपाईँ चाहिँ काठमाडौँ नेपालगञ्जबाट काठमाडौँ तपाईँ चाहिँ जाँदै हुनुहुन्छ, तर बिचमा कहीँ कतै दुर्घटना भयो अथवा बिचमा कहीँ कतै समस्या आइलाग्यो भने तपाईँ त्यति बेला डिमोटिभेट हुनुको सट्टा तपाईँले अझै एक स्टेप अगाडि बढ्ने साहस गर्नुपर्ने हुन्छ। यदि तपाईँले चाहिँ लक्ष्यको तयारी गर्दै हुनुहुन्छ, 4-5 वर्ष तयारी गरिसक्नुभयो तर नाम आएन भने के गर्ने? अझै अर्को एक वर्ष तयारी गर्नको लागि साहस गर्नुहोस्। त्यसैलाई भनिन्छ एक कदम अगाडि बढ्ने साहस। यदि तपाईँले चाहिँ एक कदम अगाडि बढ्ने साहस गर्नुहुन्छ भने तपाईँ कहिले पनि डिमोटिभेट हुन सक्नुहुन्न। तपाईँ आफैले बाहेक अरू कसैले डिमोटिभेट गर्न सक्ने छैन। फलस्वरूप तपाईँ सफलताको मुकाममा पुग्न सक्नुहुनेछ र तपाईँको जीवनको जुन सफलताको लागि तपाईँले जुन गोल सेट तपाईँले गर्नुभएको छ र त्यसलाई चाहिँ सम्झिँदै हुनुहुन्छ, त्यसलाई दोहोऱ्याउँदै हुनुहुन्छ र त्यसमा पुग्नको लागि तपाईँले रणनीति पनि बनाउनु भयो भने तपाईँको जीवनमा परिस्थिति र समयले तपाईँको जीवनमा डिमोटिभेट गर्ने तत्त्वहरू पनि घुसाइदिन्छ। तपाईँको परीक्षा स्वरूप समय र परिस्थितिले तपाईँलाई डिमोटिभेट गर्न सक्छ, डिमोटिभेट हुने स्थितिहरू सिर्जना गर्न सक्छ, तर त्यति बेला एक पाइला अगाडि बढाउने तपाईँले साहस गर्नुभयो। तपाईँले आफैलाई भन्नुभयो कि
मैले एक पाइला अझै अगाडि बढाउनुपर्छ। यदि तपाईँले प्रत्येक पाइलाले तपाईँको प्रत्येक एक पाइलाले सफलताको मुकामको नजिक पुर्याएको हुनेछ र त्यसरी नै तपाईँ जीवनमा सफलता प्राप्त गर्नुहुनेछ। फर्स्ट स्टेप गोल सेट गर्नुहोस्, सेकेन्ड स्टेप रणनीति तयार गर्नुहोस् र थर्ड स्टेप तपाईँले आफ्नो सपनालाई प्रत्येक दिन दोहोऱ्याउनुहोस् र फोर्थ स्टेप तपाईँ एक कदम अगाडि बढिराख्नुहोस्। तपाईँ कहिले पछाडि नहट्नुहोस्। यदि तपाईँले पछाडि हट्नुभयो भने तपाईँको दृष्टिकोणमा अगाडिको गन्तव्य चाहिँ धेरै टाढा देखिनेछ। त्यसैले जब तपाईँले कदम कदम अगाडि बढिरहनुहुनेछ तब मात्र तपाईँ सफलताको मुकामसम्म पुग्न सम्भव छ। तपाईँ बाहेक संसारको कुनै पनि कुराले रोक्न सक्ने छैन। उल्लेखित 4 विषयवस्तुमा तपाईँलाई कुन कुराको कमी थियो र कुन कुरा तपाईँले अब निर्माण गर्दै हुनुहुन्छ, अब बनाउँदै हुनुहुन्छ, त्यसलाई कमेन्टमा अवश्य पनि व्यक्त गर्नुहोला। तपाईँलाई भिडियो मन पर्यो अथवा भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। यदि मन परेमा लाइक गर्नुहोस् र साथीहरूसँग सेयर अवश्य गर्नुहोला र हामीसँग जोडिएर रहनको लागि च्यानल सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दै अर्को श्रृङ्खलामा भेट हुने बाचाको साथमा बिदा हुन चाहन्छु। नमस्कार।